नमस्ते साथीहरू, हजुरहरूलाई यो युट्युब च्यानलमा स्वागत छ। यो युट्युब च्यानलमा हामीहरू सोसियोलोजी सम्बन्धी धेरै कुराहरू हामी हेर्नेछौँ र यो क्रम जारी रहनेछ। यदि हजुरहरू यो च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने तपाईँले सब्सक्राइब बटन थिचेर यो च्यानलमा सब्सक्राइब गर्नुहोस् र त घन्टी पनि अठाउनुहोस्, किनभने यो च्यानलमा हालेको सबै भिडियोहरू तपाईँले थाहा पाउनुहुनेछ हालेको भनेर। आज हामी सोसियोलोजी सम्बन्धी बेसिक कुराहरू हामी गर्दैछौँ। वाट इज सोसियोलोजी? समाजशास्त्र भनेको के हो? समाजशास्त्र दुईवटा ल्याटिन शब्दहरू मिलेर बनेको छ, सोसियस र लोगोस। सोसियसको अर्थ हुन्छ सोसाइटी अर्थात् कम्पेनियनसिप अर्थात् समाज वा एक अर्काको सद्भाव। लोगोसको अर्थ हुन्छ टु स्टडी अर्थात् अध्ययन गर्नु। यसरी दुईवटा शब्दलाई मिलाउँदाखेरि हामीहरूले के पाउँछौँ? सोसियोलोजी भनेको चाहिँ कम्पेनियनसिप अर्थात् एक अर्काप्रतिको मित्रता अथवा सद्भावको चाहिँ बारेमा चाहिँ एउटा तार्किक भनाइ अर्थात् तार्किक अध्ययन चाहिँ सोसियोलोजी हुन आउँछ। सोसियोलोजी शब्दको पहिलोपल्ट प्रयोग चाहिँ अगस्ट कोम्टले सन् 1838मा समाजको अध्ययन गर्ने सिलसिलामा चाहिँ प्रयोग गरेका थिए। उनले यो शब्दको प्रयोगद्वारा समाजको अध्ययन र त्यति बेलाको समाजको व्याख्या र विश्लेषण गर्नको लागि प्रयोग गरेका थिए। त्यसकारणले गर्दा हामीले अगस्ट कोम्टलाई चाहिँ सोसियोलोजीको पिता पनि भनेर भन्ने गर्दछौँ। वास्तवमा सोसियोलोजीको परिभाषा दिँदाखेरि चाहिँ मैले यहाँ लेखेको छु, सोसियोलोजी इज द स्टडी अफ सोसियल लाइफ, सोसियल चेन्ज एन्ड द सोसियल कजेज एन्ड कन्सिक्वेन्स अफ एनी इभेन्ट अर ह्युमन बिहेभियर। अर्थात् सोसियोलोजी भनेको सामाजिक जीवन, सामाजिक परिवर्तन र समाजको विभिन्न कारणहरू, समाजको घटनाहरूको र मानवीय व्यवहारको कारणहरू र त्यसका परिणामहरूको बारेमा अध्ययन गर्ने शास्त्रलाई चाहिँ हामीहरू समाजशास्त्र भनेर भन्ने गर्दछौँ। समाजशास्त्रले के गर्दछ? समाजशास्त्रले कुनै पनि घटनालाई सामान्य मानिसको दृष्टिकोणले नहेरिकन त्यसलाई चाहिँ समाजशास्त्रीय तरिकाले, समाजशास्त्रको सिद्धान्तको तरिकाले हेर्ने र बुझ्ने गर्दछ। सोसियोलोजी sees any event not with layman's perspective. Sociology provides many distinctive perspectives on the world, generating new ideas and critiquing the world. अर्थात् समाजशास्त्रले यो संसारप्रति विभिन्न दृष्टिकोणले, छुट्टै दृष्टिकोणले हेर्ने जुन वातावरण तयार गर्दछ, नयाँ आइडियाहरू, नयाँ विचारहरू उत्पादन गर्दछ र पुरानो संरचना, पुरानो सिस्टमलाई, प्रणालीलाई चाहिँ यसले आलोचना गरेर चाहिँ अगाडि बढ्ने गर्दछ। अर्को हिसाबमा भन्ने हो भने सोसियोलोजी अर्थात् समाजशास्त्रले मानिसहरूले जे गर्दछन् त्यो चाहिँ किन गर्दछन् भनेर चाहिँ उत्तर दिने गर्दछ। म यो वाक्यलाई फेरि भन्दैछु, सोसियोलोजी आन्सर्स वाइ पिपल डु वाट दे डु। अर्थात् समाजशास्त्रले मानिसहरूले के गर्दछन् र त्यो किन गर्दछन् भन्ने कुराको उत्तर दिने गर्दछ। वास्तवमा समाजशास्त्र एउटा लेन्स हो, आँखा हो, जसले चाहिँ आफ्नो वरिपरिको वातावरण र वास्तविकतालाई चाहिँ हेर्ने एउटा दृष्टिकोण हो। एक्चुअली इट्स अ लेन्स थ्रु विच वी फ्रेम द सराउन्डिङ्स और रियालिटी। समाजशास्त्रको इतिहास, हिस्ट्री अफ सोसियोलोजी, प्राचीन कालदेखि नै, प्राचीन समयहरूदेखि नै मानिसहरू चाहिँ व्यक्तिहरू र समाजहरूको सम्बन्धको बारेमा एकदम आकर्षित थिए र तिनीहरू जुन कुरासँग सम्बन्धित थिए तिनीहरूको बारेमा उनीहरू कुरा गर्न रुचाउँथे।
Since ancient times, people have been fascinated by the relationship between individuals and societies to which they belong. The ancient Greek might be said to have provided the foundations of sociology through the distinction they drew between physis and nomos. प्राचीन ग्रिकहरूलाई चाहिँ सोसियोलोजीको आधार तयार पार्ने श्रेय दिन मिल्छ, किनभने तिनीहरूले चाहिँ प्रकृति र नियमहरूको बारेमा चाहिँ उनीहरूले चाहिँ सम्बन्धहरू छुट्याउनको लागि चाहिँ उनीहरूले विभिन्न कुराहरू अध्ययनहरू गर्ने गर्दथे। यहाँ अर्को पनि पोइन्ट लेखेको छु, although there are many ancient philosophers and scholars who were unknowingly responsible for the origin of sociology, it was not until the 19th century. हुन त प्राचीन समयमा विभिन्न दर्शन शास्त्रीहरू विद्वानहरूले चाहिँ जानी नजानिकन हैन अज्ञानता बसमा चाहिँ यो समाजशास्त्रको उत्पन्न हुनुमा चाहिँ योगदान दिएका छन्, तर यो चाहिँ 19औं शताब्दी भन्दा अगाडि चाहिँ सोसियोलोजी सम्बन्धी विषय चाहिँ आएको थिएन। वास्तवमा यो आधुनिक समाजशास्त्रको विचारधारा चाहिँ अमेरिकन क्रान्ति र फ्रान्सेली क्रान्तिको सुरुवातसँगै भएको मान्न सकिन्छ। The concept of the study of the modern sociology emerges along with the emergence of American and French revolutions. Early sociologists like Comte and Marx sought to analyze the sociological problems. कम्टे र मार्क्स जस्ता सुरुवातका समाजशास्त्रीहरूले विभिन्न खालका सामाजिक समस्याहरूलाई विश्लेषण गर्ने प्रयास गरेका थिए। त्यसैकारणले गर्दा अगस्ट कम्टलाई चाहिँ धेरै जनाले चाहिँ समाजशास्त्रको पिता पनि भनेर भन्ने गर्दछन्। उनले के विचार राखे भने समाजशास्त्रलाई पनि समाजलाई पनि हामीहरूले प्राकृतिक विज्ञान जस्तै अरु विज्ञान सब विषय जस्तै विभिन्न खालका वैज्ञानिक तरिका र विज्ञानमा प्रयोग गरिने पद्धतिद्वारा समाजलाई अध्ययन गर्न सकिन्छ भनेर चाहिँ एउटा विचारधारा ल्याए। अनि त्यो विचारधारालाई चाहिँ उनले चाहिँ पोजिटिभिजम भन्ने नाम दिए। August Comte is considered by many to be the father of sociology. He thought the society could also be studied using same scientific methods utilized in the natural science, to which he named the pattern positivism. यसरी चाहिँ हामीहरूले समाजशास्त्रको बारेमा एउटा सामान्य ज्ञान चाहिँ मैले हजुरहरूलाई दिएँ। यदि हजुरको केही प्रश्न छ, हजुरहरूले नबुझेको कुराहरू छ भने कमेन्ट सेक्सनमा गएर सोध्न पनि सक्नुहुन्छ र म फेरि पनि अनुरोध गर्छु, यदि हजुरहरूले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् र बाँकी भविष्यमा हामी अझै विभिन्न विषयहरूमा समाजशास्त्र सम्बन्धी विभिन्न अध्ययनहरू हामी गर्नेछौँ र म हजुरहरूलाई यो क्लासलाई म यही राख्दछु। हामी फेरि अर्कोपल्ट भेट्नेछौँ। हुन्छ, बाई बाई, नमस्ते।